नुन खुवाइएन भने भने त्यसले त्यसलाई अरायो भने त्यसले भार बोक्नुपर्छ र यो चाहिँ भार तिरेको र यसले चाहिँ किनेको हो र पैसा पैसाले किनियो होइन र यिनीहरूले चाहिँ तपाईँ कुनै पनि ठाउँमा तपाईँको आफ्नो बाटोमा जाँदै हुनुहुन्छ जाँदै हुनुहुन्छ अब बस्न त म यहाँ बसिराखेको छु नि यहीँ उफ्रिँदैछु नि तर मेरो ऋषियाङ्गबाट त म त धेरै टाढा पुग्छु नि अब त्यति बेला चाहिँ ल है तपाईँ कुनै ठाउँमा तिर्खाउनु भयो भने यो तिर्खा मेर्दै जानुहोस् है तिर्खा लाग्दा लाग्दाखेरि तिर्खा मेर्दै जानुहोस् है भनेर चाहिँ यसलाई भन्छ सोलिया बोटबिया र यो सबैलाई समग्रमा भन्नु पर्दाखेरि म भूमि खुर र अब यसको परिभाषा मैले जानेसम्म यहाँलाई मैले बुझाएँ र के भनिरहेछ भने हाम्रो रामले लय काका तपाईँलाई चाहिँ मैले मेरो घरमा यस्तो कार्य गर्नु आवश्यक भएको हुनाले तपाईँ धेरै टाढा भए पनि म तपाईँको भतिजो आएर तपाईँले जानेसम्म गरिदिनु पऱ्यो बुझेसम्म गरिदिनु पऱ्यो जे जस्तो तपाईँको काम भए तापनि त्यो कामलाई थाँती राखेर भतिजोलाई सम्झेर आइदिनु हो तपाईँको शिर नरहोस् होइन तपाईँ आजको लागि चाहिँ मेरो कार्यको लागि तपाईँ सुरुली दोलोपै हामीले चाहिँ ठानेका छौँ र सुरुली दोलोपाको अभि भूमिका चाहिँ निभाइदिनु दिनुभएको कारणले गर्दाखेरि तपाईँको कोकुमा पिरुमाको र सुरुली दोलोपाको शिर नरहोस् है भनेर राखेको रहेछ है मछा ठ्याक्कै के रह्यो भन्दाखेरि सुरुली दोलोको कुरा गरिरहँदा त्यसको खेतालाको कुरा गर्नु हाम्रो लागि चाहिँ खेताला होइन हजुर नै जाने सुरुली दोलोका हुनुहुन्छ त्यसको लागि नै हामीले सुरु भयौँ है त्यसो चाहिँ हो र त्यसले गर्दाखेरि अब मैले चाहिँ भन्नु पऱ्यो भने के भन्नु पर्छ भन्दाखेरि कोनो खापो महिमा पर्ने त पर्ने थिएन साइबा पालनाको अन्न थोलो ना खै ओकोना जो पनि खोरा ला पनि खोरा ओकोना झारा हँसा खाता खोली पनि हँसा खाता वा पनि हँसा खाता वन पनि सुकी गयो खोला नालाहरू पनि सुकी गयो होइन जो पनि खोरा ला पनि खोरा साल सालहरू समयहरू पनि सबै सत्यानाश भइसकिसकेर पनि यो चाहिँ कसरी राख्नुभयो तपाईँ त धेरै संस्कारिलो संस्कृति भएको र आफ्नो रीतिरिवाज बाबुबाजेले छोडिराखेको रहेछ तपाईँहरूलाई र तपाईँहरूसँग चाहिँ अहिलेसम्म पनि रहेछ र यत्रो विधि चाहिँ राख्नुपर्ने थिएन तर पनि राख्नुभयो होइन राख्नुभयो अब के भन्ने त भन्दाखेरि पोसाउने वालो नै कौ अनाथ होला मचा हजुर पोसाउने वालो नै कौ भन्नु पऱ्यो कहाँलाई नै उखाना साइबा पालाने कौ भनेर मैले फ्याँकिदिनु त मिलेन थिएन हजुर तर अब राख्नु भयो अब राखिसकेपछि मैले पनि स्वीकारेँ हजुर हजुर र त्यसो है अब के हुन्छ भन्नु छ भनेदेखि जानिन्छ भने देखाइदिनु सक्नुपर्छ जानिँदैन भने सिक्नुपर्छ र अहिले अहिले गाउँघरमै पनि त हामी हेरौँ न कुनै पनि छोरीचेली कुटुम्बले लग्यो भने रित बुझाउने बेलामा अहिलेको युवाहरू के भन्छ के बोली बसेको जानेले जाने गई गयो लानेले लगिगएको त्यो लेग रोके तानी बसेको उहिलेको कुरा खुइलिसक उहाँ भन्ने चलन छ तर त्यही त्यसो भन्ने मान्छे भोलि पछुताउनुपर्छ
त्यो जान्ने मान्छे त मरि त जान्छ, उसँग त जै त जै जान्छ, अनि त्यो पछि पर्नेहरू चाहिँ के गर्छ त्यति बेला? हर कुरामा आउने विधि विधानको कुरामा उसले छोडिसकेपछि भोलि फेरि आवश्यक पऱ्यो, आवश्यक परिसकेपछि त्यहीमा जानु पऱ्यो, भइसकेपछि ल मैले चाहिँ गल्ती गरेँ भन्नु पऱ्यो, र त्यसो भएको हुनाले मैले हिजोको गल्तीहरूलाई सच्याउँदै अब म फेरि पनि हाम्रो संस्कार संस्कृतिलाई बचाउनको निम्ति र त्यसलाई पालना गर्नको निम्ति म तयार छु, मलाई फेरि हिजोको गल्तीहरूलाई माफ गर्दै मलाई सिकाइदिनु पऱ्यो भनेर भन्नु हो। त्यसै अब त्यसले गर्दाखेरि अब जानिँदैन, जान्नेसँग सिक्नु पऱ्यो, जानिन्छ देखाइदिनु सक्नु पऱ्यो, त्यसो भन्दै भयो है त।
Thank you.
पतले चुरो बाँधौँ हे प्रभु बाँधौँ पश्चिमै बाँधौँ दक्षिणै बाँधौँ उत्तरे बाँधौँ पूर्व चले पूर्व बाँधौँ पश्चिम चले मन्त्र छु महादेव महादेव बाट What?